दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ। दर्शकवृन्द, अहिले घरि पहाडको राजनीतिक माहौलमा विभिन्न कुराहरू आइरहेको छ। विभिन्न कुराहरूले घरिघरि गर्मी रहने पहाडको राजनैतिक माहौल बीच आज हामी कुराकानी गर्न लागिरहेका छौँ। भर्खरै मात्र विगत 15 जुलाईको दिन गोर्खा जनमुक्ति मोर्चा 2 जसलाई हामीले विनय खेमा भन्दै आइरहेका थियौँ, उक्त पार्टीको अध्यक्षको पदबाट अनि पार्टीबाट नै राजीनामा दिनुभएका विनय तामाङज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत जनाउनेछौँ। तामाङज्यू, यहाँलाई स्वागत छ यसको लाइभमा। भर्खरै तपाईँले चाहिँ पार्टीबाट राजीनामा दिइसक्नु भएको छ। विभिन्न मिडिया मार्फत यस विषयमा तपाईँ बोलिसक्नु भएको छ हैन, विभिन्न इन्टरभ्यूतिर। तर अब हाम्रो एसके लाइभको दर्शकहरूलाई पनि बताइदिनुहोस् न, तपाईँको मेन यो पार्टीबाट अनि आफ्नो अध्यक्षको पदबाट राजीनामा दिनुको कारण चाहिँ के थियो? त्यो तपाईँहरूको पार्टीमा भएको आन्तरिक मतभेद नै थियो या त अरू नै केही थियो? होइन, अब हेर्नुहोस्, तपाईँले प्रश्न यो एउटा गम्भीर प्रश्न हो अनि यो गम्भीर प्रश्नमा पूर्ण गम्भीरताको साथमा यसको प्रत्युत्तर पनि दिनुपर्छ। तर म कसैलाई दोषाउन पनि चाहदिनँ अनि कसैलाई नराम्रो भन्न पनि चाहन्न। अनि संक्षेपमा यही भन्न चाहन्छु कि कतिवटा जुन मुद्दाहरू या जो राज्य सरकारसित हामीले राखेका थियौँ, कतिवटा मुद्दा हामीले पार्टीगत मुद्दाहरू केन्द्र सरकारलाई गर्नुपर्ने थियो। यी आदि मुद्दाहरूमा हामीले पार्टीले त्यसताक म अध्यक्षको पदमा रहँदाखेरि हामीले पार्टीले उठाएको मुद्दाहरूमा अलिक शिथिलता पनि आयो, अलिक चासो नदेखाएको जस्तो पनि मैले भान भयो, मलाई पनि भान भयो। अनि अर्को कुरो, त्यो पनि एउटा प्रमुख कारण हो। अर्को कुरो, यहाँनिर जुन प्रकारको एउटा षड्यन्त्र जनवरी 2019देखि थियो म माथि, त्यो हुन त भित्री षड्यन्त्र थियो, तर पछिबाट भित्री षड्यन्त्रलाई बाहिरी षड्यन्त्र हाबी भएर यसले अर्कै दिशा पक्रेकोले गर्दाखेरि मैले त्यो समूहमा बसेर आफ्नो रहल राजनीतिक यात्रा सठिक ढङ्गले गर्न पाउँदिनँ होला, या मेरो राजनीतिक यात्रा रहल राजनीतिक यात्राले जनताले लाभ उठाउन सक्दैन होला भन्ने आदि सोच राखेर नै मैले यो पदबाट र पार्टीबाट राजीनामा दिएको हो। र तपाईँले भर्खरै नभन्नुहोस्, यो 1.5 महिना जस्तो भयो। त्यसले गर्दाखेरि हजुर 1.5 महिना जस्तो भयो र अहिले हामी एउटा आउँदो दिनहरूमा सम्पूर्ण पहाड, तराई र डुवर्स का आम नागरिक, आम जनताको निम्ति हाम्रो राजनीतिबाट उहाँहरूलाई केही लाभ होस्, केही हित होस्, केही भलाइ होस्, केही सुरक्षा दिन सकौँ भन्ने आदिमा हामी काममा लागिरहेका छौँ। साथसाथै भारतवर्षको प्रसङ्गमा हो भने गोर्खा जातिको निम्ति केही एउटा सुरक्षित निकाय हामीले निकालेर जानुपर्छ। दोस्रो दर्जाको नागरिकको रूपमा जुन मानिने, भारतमा मानिने गोर्खा जातिलाई 1 नम्बर पहिलो दर्जाको नागरिक दिनुमा हामी सोचमा राखेका छौँ। यी रणनीतिमाथि हामीले काम गर्दछौँ। हजुर, तपाईँले चाहिँ अब तेस्रो अध्याय भनेर सुरु गरिरहनु भएको छ होइन, राजनैतिक हजुरको यात्रालाई फेरि पुनः सुरु गर्नुभएको छ। अनि यसको चाहिँ प्रमुख रूपले चाहिँ यसले कुन कुन मुद्दाहरूलाई उठाउँछ? अब तपाईँले यो तेस्रो अध्याय कुनै राजनैतिक दलको नाम होइन, यो तेस्रो अध्याय कुनै एउटा राजनीतिक मञ्च पनि होइन। मैले 15 तारिक जुलाईमा जब राजीनामा दिएँ, त्यस समय पत्रकार सम्मेलनमा भन्दाखेरि मेरो राजनीतिक जीवनको पहिलो अध्याय हाम्रो जिएनएलएफ पार्टीसँग थियो। दोस्रो मेरो राजनैतिक यात्राको अध्याय गोर्खा जनमुक्ति मोर्चा पार्टी थियो। अब तेस्रो अध्याय म सुरु गर्न लागिरहेको छु भने त्यहाँबाट जन्मेको एउटा 2टा शब्द हो तेस्रो र अध्याय। तर अहिले अब त्यो तेस्रो अध्याय चाहिँ एउटा विचार हो, एउटा सोच हो।
अनि त्यो सोच र विचारमाथि हामी काम गर्दैछौँ र अघि मैले तपाईँको प्रथम प्रश्नको उत्तरमा मैले अलिकति तपाईँलाई भने हाम्रो यो पहाडको तराई र डुवर्सको आम नागरिकको लागि कोही राज्य सरकारसँग सम्बन्धित मुद्दाहरू छ, समस्याहरू त्यस्ता समस्याहरू छन् जसले चाहिँ राज्य सरकारसँग हामीले मिलेर काम गऱ्यौँ भने त्यो समस्याको समाधान हामीले निकाल्न सक्छौँ। कतिवटा मुद्दाहरू यस्ता पनि छन् गोर्खा जातिको या अरू यहाँ अन्य सम्प्रदायहरूलाई लिएर पनि हामी काम गर्छौँ। त्यो मुद्दाहरू राज्य सरकारको बसमा छैन, उहाँहरूको सब्जेक्ट म्याटर होइन र त्यसलाई केन्द्र सरकारले मात्र गर्न सक्छ। त्यो हामीले क्याटेगोराइज गरेको छौँ, त्यसलाई डिफ्रेन्सिएट गरेको छौँ, त्यसलाई अर्को कम्पार्टमेन्टमा हालेको छौँ र यो मुद्दाहरूलाई लिएर नै हामी अगाडि बढ्नको निम्ति यो तेस्रो अध्यायको सोच र विचार जन्मेको हो। र अहिले हामी धेरै जोडेर आउँदैछौँ, धेरै विज्ञजनहरू पनि आइरहेको छ, उहाँहरूले काम गरिरहेको छ यो माथि। मैले जुन सोच जुन विचारमाथि हामीले राखेका थियौँ कि यो मुद्दा राज्य सरकारको टेबलमा जानुपर्छ, यो मुद्दा केन्द्र सरकारको टेबलमा जानुपर्छ भनेर, अनि ती विज्ञजनहरूले चाहिँ ती मुद्दाहरूलाई सब्जेक्ट वाइज क्याटेगोराइज गर्यो भने उहाँहरू अहिले काममा लागि परेका छन्। समय आउँदाखेरि राज्य सरकारकोमा लगेर जानुपर्ने कागजपत्र दस्तावेज हामी लगेर जान्छौँ, केन्द्र सरकारकोमा लानुपर्ने केन्द्र सरकारमा लान्छौँ। तर यति चाहिँ हो, राज्य सरकारलाई हामीले कन्फिडेन्समा लिनुपर्छ। राज्य सरकारलाई कन्फिडेन्समा लिएन भने एउटा डेमोक्रेटिक फ्याब्रिक नै त्यस्तो छ कि के अरे केन्द्र र राज्यको त्यहाँ समन्वय नभइन्जेलसम्म कतिवटा कुरो समाधान हुन सक्दैन। त्यसले गर्दाखेरि यो कुराहरूमा हामीले काम गर्दैछौँ। हजुर, तेस्रो अध्याय चाहिँ एउटा विचार हो भन्नुभयो है हजुरले। अनि यो विचारसँग अहिले धेरैजना जोडिँदै आउनुभएको छ, आइरहनु भएको छ, विज्ञजन पनि भन्ने कुराहरू उठाउनु भयो तपाईँले। यसमा चाहिँ के भोलिको दिनमा केही सम्भावना छ यो तेस्रो अध्याय भनेर जुन चाहिँ एउटा तपाईँहरूको विचार छ, त्यही विचारमा जोडिँदै जोडिँदै यसलाई कुनै एउटा राजनैतिक नयाँ नाम दिएर एउटा कुनै पार्टी खोल्ने सम्भावना छ कि छैन? यस्तो हेर्नुहोस्, हामीले जहाँ गणतन्त्रमा जनतालाई जुन अधिकार र हक दिलाउनको निम्ति कुनै न कुनै राजनैतिक मञ्च त आवश्यक नै छ। गैर राजनैतिक संस्थाबाट केवल आवाज मात्रै उठिन्छ, तर पछि गएर त्यो समाधान गर्नको निम्ति कहीँ न कहीँ राजनैतिक प्लेटफर्मको आवश्यक छ। अवश्य नै हामी यो तेस्रो अध्यायको सोच र विचारलाई जुन प्रकारले अहिले काम गरिरहेका छौँ, पछि गएर कहीँ न कहीँ कतै न कतै कुनै न कुनै रूपमा राजनीतिक मञ्च पनि हामी जान्छौँ। हजुर सर, यो तपाईँहरूको अलिकति अघिको कुरामा जाउँ है। तपाईँहरू जब दुईवटा फ्र्याक्सन हुनुभयो, गोर्खा जनमुक्ति मोर्चा दुईवटा फ्र्याक्सन भएर एउटा विमल खेमा एउटा विनय खेमा भइसकेको थियो है। अनि त्यसपछि तपाईँले अब एन्टी नै भएर भनौँ न, तपाईँहरू अब विमल खेमासँग एन्टी नै हुनुहुन्थ्यो होइन। त्यो समयमा त्यस्तो हुनु भएर पनि पछि अहिले जब तपाईँले राजीनामा दिइसक्नु भएपछि चाहिँ तपाईँले उहाँलाई झन्डा बुझाउनु भयो होइन, विमलज्यूलाई झन्डा बुझाउनु भयो। त्यसपछि तपाईँले उहाँसँग भेटघाट पनि गर्नुभयो। त्यो भेटघाट गर्नुको कारण के थियो? भोलिको दिनमा के सम्भावना छ विमल विनय एउटै मञ्चमा देखिने या त एउटै सिद्धान्तलाई एउटै मुद्दालाई लिएर अघि गइरहेको देख्ने कुनै सम्भावना छ? हजुर, तपाईँको अहिलेको अब प्रश्नमा एउटा प्रश्नमा मात्रै छैन, तीनवटा प्रश्न लुकेकोले गर्दाखेरि त्यो तीनवटा प्रश्नहरूलाई नै म लिएर जान्छु। सो के भन्दाखेरि हजुर 2019मा जब लोकसभाको चुनाव आउनु सामनेमा थियो, तस समय विमल गुरुङ दाजु अनि उहाँका सम्पूर्ण नेतृत्वहरू टोलीहरू केही कारणवश, कानुनी कारणवश उहाँहरू दार्जिलिङ पहाडमा या बङ्गालमा थिएनन् र चुनाव आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चा पार्टी त थियो, तर हामीले यहाँ चलाइरहेको थियौँ। अनि उहाँहरूले पनि यसको स्वामित्व हामी हो भनेर उहाँहरूले माग गरिरहेका थिए र हामीले पनि भन्यौँ, उहाँहरू अहिले बाहिर भएकोले गर्दाखेरि यो फिल्डमा जमिनमा हामी यहाँ पहाडमा तराईमा डुवर्समा हामी रहेकोले गर्दाखेरि यसको स्वामित्व हाम्रो हुनुपर्छ भन्ने मागमा हामीले भारतको निर्वाचन आयोगमा एउटा उजुरी पत्र दाखिल गरेका थियौँ। तत्पश्चात त्यो नयाँ दिल्लीको निर्वाचन आयोगले हामीलाई पत्रचार पनि गर्यो। हामीले यथेष्ट मात्रामा दस्तावेजहरू पनि बुझाइदियौँ। त्यसमा अध्यक्ष म, महासचिव अनित थापा भाइ र अन्य केन्द्रीय समितिको लिस्टहरू पनि एउटा सूची पनि तयार गरेर पठाएको थियौँ। पछिबाट यो कुरो निर्वाचन आयोग नयाँ दिल्लीले
विमल दाजु अनि रोशन गिरिज्यूलाई पनि पत्रचार गरिसकेपछि उहाँहरूको पनि हेरिङ भयो, हाम्रो पनि हेरिङ भयो र हाम्रो हेरिङ भइसकेपछि दिल्लीको निर्वाचन आयोगले त्यसलाई स्टेट इलेक्सन कमिसन, स्टेटको राज्यको पश्चिम बङ्गाल राज्यको निर्वाचन आयोगलाई त्यसलाई ट्रान्सफर गर्यो, किन यो म्याटर पश्चिम बङ्गालभित्र पर्ने हो भनेपछि फेरि स्टेटबाट अनरेबल हाइकोर्टमा यो गयो कुरो। अनि अनरेबल हाइकोर्टले चुनावको सामु आइपुग्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी दुई भागमा विभक्त छ र उहाँको एउटा रुलिङ थियो, भर्डिक्ट के भइदियो भन्दाखेरि एउटा झन्डा पनि चलाउनु पाउँछ, प्याड पनि चलाउनु पाउँछ, सबै गर्नु पाउँछ, तर फ्याक्सन लेख्नुपर्ने है। त्यो फ्याक्सनमा विमल फ्याक्सन, विनय फ्याक्सन आयो, त्यो चाहिँ कोर्टले दिएको। अनि त्यही फ्याक्सन जो कोर्टले दिएको आधारलाई लिएर निर्वाचन आयोगले पनि त्यही अर्डर दिएकोले गर्दाखेरि त्यो फ्याक्सन दुईटामा भयो। जब विमल गुरुङज्यू फेरि फर्केर आउनुभयो अनि म एउटा फ्याक्सनको विनय फ्याक्सनकोमा कोर्टले दिएकोले गर्दाखेरि जुन दिन मैले राजीनामा दिइसकेपछि त्यो फ्याक्सनै रहेन। तकनिकी हिसाबले हेऱ्यो भने, टेक्निकली हेर्दाखेरि चाहिँ त्यो रहेन। अनि नरहँदाखेरि चाहिँ आज अरू नामले या फ्याक्सन भएको भए मैले त्यो गर्नु अनुचित हुन्थ्यो, तर मेरै नाममा फ्याक्सन भएकोले गर्दाखेरि कोर्टले या निर्वाचन आयोगले मेरै नाममा आएकोले गर्दाखेरि म नै त्यो पार्टीमा छुइनँ भनेपछि त्यो मेरो पार्टीमा त्यो फ्याक्सन मेरो नाममा हुनु त्यहाँ अनुचित हो। त्यसले गर्दाखेरि मैले त्यो झन्डा पनि यसको असली मालिक विमल गुरुङज्यू हुनुहुन्छ, किनभने उहाँले 2007मा 7 अक्टोबर 2007मा जति बेला यो झन्डा खोल्यो, यो पार्टी खोल्यो, त्यति बेला श्री विमल गुरुङज्यूको नेतृत्वमा नै हामीले काम गरेका हौँ अनि झन्डा खोलिएको। त्यसले गर्दाखेरि एउटा मेरो नैतिक जिम्मेवारी पनि हो। अनि अनरेबल हाइकोर्टको रुलिङलाई पनि मैले सम्मान गर्नु पर्यो, साथसाथै निर्वाचन आयोगको अर्डरलाई पनि मैले सम्मान गरेर तकनिकी रूपमा यो मैले उहाँलाई वापस गरेँ। अब रह्यो तत्पश्चात करिबन 1 महिना बादमा 3.5 वर्ष जस्तो उहाँहरू निर्वासित जीवन बिताउनु भइरहेको थियो। अनि कुनै समय हामी सँगै काम गरेका हौँ र मैले दार्जिलिङमै उहाँको पनि घर छ, मेरो पनि दार्जिलिङ छ। राजनीतिमा मतभेद हुनसक्छ तर आत्मीयता पनि छ त्यहाँ। त्यसले गर्दाखेरि अहिले स्वस्थ राजनीति हुनुपर्छ, स्वस्थ राजनीतिक परिवेश सिर्जना हुनुपर्छ, जन्म हुनुपर्छ भन्ने हाम्रो सोच हो। यसले गर्दाखेरि मैले एउटा भाइको नाताले उहाँ मभन्दा केही महिना, 1 वर्ष केही महिना जेठो भएकोले गर्दाखेरि मैले एउटा दाजुलाई भेट्न गएको अनि भेटघाट भयो, पारिवारिक कुरा भयो, घरेलु कुरा भयो, अन्य कुराहरू पनि भयो। र त्यसले गर्दाखेरि यसलाई केही रूप तपाईँहरूले अहिले स्पेकुलेसन, एउटा मान्छे जनताले या सबैले विमल गुरुङसँग विनय तामाङ भेट्यो, के भयो, हेन तेन हेन, र त्यसले गर्दाखेरि हेर्नुहोस् उहाँको पनि विचार दार्जिलिङ पहाड तराई र डुवर्सलाई केही गरौँ भन्ने छ। मेरो पनि विचार दार्जिलिङ पहाड तराई डुवर्सलाई के, र यो कुरोमा चाहिँ हामीले त्यो दिनको बातचितमा अलिकति मेल खायो। त्यो मेल खाँदाखेरि यति चाहिँ हो, हाम्रो प्लेटफर्म अलग अलग हुनसक्छ। म त त्यसमा तपाईँको अन्तिम प्रश्नमा आउँदैछु। प्लेटफर्म भनेको मञ्च अलग, मञ्च उहाँहरूको गोर्खा जनमुक्ति मोर्चा हो। मैले गोर्खा जनमुक्ति मोर्चाको पार्टीबाट साधारण सदस्यबाट पनि राजीनामा दिइसकेपछि सायदै प्रश्न आउँदैन कि उहाँको पार्टीमा म जानु। तर यति हो, मञ्च अलग अलग भए तापनि हाम्रो सोच, हाम्रो विचार केही गर्नुपर्छ यो पहाड तराई र डुवर्सको लागि भन्ने उहाँको पनि सोच, उहाँको पनि विचार र मेरो पनि सोच र मेरो विचार मेल खाएकोले गर्दाखेरि हामी अब राजनीतिको मञ्च अलग अलग रहे तापनि हामीमा त्यो प्रकारको सोचको एउटा मिलन भएकोले गर्दाखेरि हामी दुई मञ्च चाहिँ भोलिको दिनमा अलग अलग मञ्चबाट नै संयुक्त रूपमा हामी काम गर्ने पक्षमा चाहिँ छौँ। यो चाहिँ हामी अब कुन पक्षमा त्यसको प्रश्न नगर्नुहोस्, किनभने हामी त्यति बेला बात मार्दाखेरि सबै भन्नु कुरा आउँदैन। तर यति जो उहाँको सोच, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको सोच, दाजुको सोच, उहाँको नेतृत्वको सोचले पहाड तराई र डुवर्सको लागि
सोचेको मैले भेटाएँ। मेरो पनि सोच त्यही थियो र उहाँलाई जनाएँ र हामी दुईजना हाम्रो सोच मिलेकोले गर्दाखेरि भोलि पहाड तराई डुवर्सको लागि हामी केही गर्छौँ भनेर चाहिँ गरिरहेको छौँ। अनि त्यो मञ्च चाहिँ अलग हुनसक्छ। हजुर, अर्को जिज्ञासा है तपाईँलाई, तपाईँ पहिला गोरा मोमोमा हुनुहुन्थ्यो, त्यसपछि गोजा मोमो 1, त्यसपछि 2, त्यसपछि अहिले आएर अब तपाईँको एउटा वैचारिक मञ्च जस्तो भनौँ होइन, तेस्रो अध्याय भनेर एउटा विचारलाई तपाईँले लिएर हिँडिरहनु भएको छ। अनि तपाईँ 2बाट चाहिँ अब जनता तपाईँहरू बिचमा, तपाईँहरू या त पार्टी बिचमा त त्यो के कसो थियो त्यहाँ जनतालाई थाहा छैन होइन, तर जनतालाई यति हो तपाईँ एकदम अप्रत्याशित रूपमा उयो राजीनामा दिनुभयो नि। धेरैले सोचेका थिएनन् कि पार्टीको अध्यक्ष यहाँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, अनि तपाईँले नै राजीनामा दिनुहुन्छ भन्ने धेरैलाई लागेको थिएन होइन, जनतालाई चाहिँ। अनि त्यसरी तपाईँ पार्टीबाट अप्रत्याशित रूपमा राजीनामा दिइसक्नु भएपछि फेरि अहिले तेस्रो अध्यायमा फेरि पनि तपाईँहरू जोडिँदै हुनुहुन्छ। अहिले तपाईँहरूको तेस्रो अध्यायसँग जोडिनु चाहे चाहिँ जनताले के सोचेर जोडिनु सक्छ? होइन, यस्तो हेर्नुहोस्, अब बेशक साधारण जनताले मैले यस्तो खालको कदम उठाउँछु भनेर सोचेको पनि थिएन। सायद तपाईँहरूले पनि सोच्नु भएको थिएन होला, पत्रकार जगतले पनि सोचेको थिएन होला, अनि साथै मेरै पार्टीले पनि सोचेको थिएन होला। मेरो पार्टीले हदसम्म यही सम्झेको थियो कि पदबाट चाहिँ राजीनामा दिन्छ, तर पार्टीमा एउटा मतलब एउटा एडभाइजरको रूपमा होइन, सल्लाहकारको रूपमा बस्छ भने। तर मैले धेरै सोचे सम्झे पश्चात मैले जुन अघि मैले भनिहालेँ, जुन काम गर्नु बाँकी छ चाहिँ जनताको लागि, त्यो समूहमा बसेर म सक्दिनँ होला भन्न ठानेर नै मैले यो निर्णय लिएको हो। र यो निर्णय अप्रत्याशित पनि भयो अनि ऐतिहासिक पनि भयो, किनभने कुनै राजनैतिक दलको विश्वमा यस्तो इतिहास छैन कि दल जीवित रहँदै दलको म्याक्सिमम सपोर्ट एउटा जनताको केही हदसम्म समर्थन रहँदा रहे पनि एउटा जल्दो मल्दो दलबाट चाहिँ त्यसरी अध्यक्षले नै स्वयं राजीनामा दिने र पार्टीबाट जाने चाहिँ सायद प्रथमपल्ट होला। मलाई योभन्दा अगाडि थाहा छैन, आफूलाई फेरि प्रथमपल्टको सूचीमा राख्नु पनि चाहेको चाहिँ होइन। तर यति चाहिँ हो कि कोही अध्यक्ष या कुनै वरिष्ठ पदमा बसेकाहरू कि अस्वस्थको कारणले गर्दा राजीनामा दिन्छ, कि आफ्नो वृद्ध अवस्थाले गर्दा राजीनामा दिन्छ, या कोही बेला पारिवारिक कारणले गर्दा। मेरो यो तिनैवटा बाट म अछुन्न छु, किनभने छुएको छुइनँ, म अस्वस्थ पनि छुइनँ अनि वृद्ध पनि भएको छुइनँ। अझै म 20-25 वर्ष राजनीतिमा गर्नु सक्षम छु यदि भगवानले इच्छा राखेर मेरो आयु छोटिएन भने। अर्को कुरो पारिवारिक रूपमा पनि म स्वस्थ नै छु। त्यसले गर्दाखेरि यो घटनाक्रमले धेरै सङ्केतहरू दिइरहेको छ। यो सङ्केतमा संश्लेषण विश्लेषण गर्नु आवश्यक छ। अब म अघि नै भनिहालेँ, म कसैलाई दोषाउन चाहदिनँ, कस्तो खालको षड्यन्त्र भयो भने पनि भन्नु सक्दिनँ, भन्नु पनि चाहन्न। तर जे होस्, मैले जुन चाहिँ मेरो कन्साइन्सले, मेरो अन्तरात्माले, मैले जुन डिसिजनले म आज पूर्ण रूपले त्यसको एकदमै खुसी छु, हर्षित छु। मैले यसलाई ठिक गरेँ कि भावी दिनहरूमा, आउँदो दिनहरूमा कमसेकम यो कतिवटा सोच विचार र हामीले उठाएको मुद्दाहरूलाई केही हदसम्म पार लाउन सक्छौँ होला भन्ने चाहिँ मलाई अहिले भइरहेको छ। कारण अहिले जति बेला म छोडिएको थिएँ, जति बेला मैले राजीनामा दिएँ, त्यसमै मैले भनेको थिएँ मेरो रहल राजनीतिक यात्रा यदि कसैलाई मनपर्छ भने त्यो यात्राको सहभागी भएर आउन सक्छ, सहयात्री भएर आउन सक्छ। तर कसैलाई मन परेन भने म एक्लै पनि त्यो यात्रा तय गर्नेछु भनेर भनिसकेपछि 15 तारिक जुलाई बेलुकी 4 बजेदेखि म एक्लै थिएँ। तर यो 1.5 महिनाको अवधिमा धेरै राम्रो व्यक्तिहरू जोडिँदै आउँदैछन्, धेरैजनाले समर्थन दिनौँ राजीनामा दिने प्रक्रियामा चलिरहेको छ। सायद अहिले घडी उहाँहरूले बुझेर नै आएका हुन्। अहिले तपाईँको इन्टरभ्यू हुनु अगाडि पनि एक कम्युनिटी जो रिलिजियस कम्युनिटी उहाँहरू पनि आएर भेटेर अहिले भर्खर जानुभयो। र त्यसले गर्दाखेरि दिनौँ यसरी आइरहन्छ। दिनौँ म अस्ति डुवर्स पनि गरेँ 2 पल्ट, र उहाँले बोलाइरहेको छ, यसमा जोडिँदैछ। तर जतिजना पनि जोडिन्छ उहाँहरूलाई यही भनेको छु,
तपाईँहरू जतिजना स्टुडेन्ट हुन्छ पहिला मेरो कुरा सुनेर चाहिँ जानुहोस्, आज नै मलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन। तर तपाईँहरूले सोच्नुहोस् अझै ठिक हो कि होइन, विनय तामाङको भनाइ ठिक होइन, उसले जुन यात्रा तय गर्नेवाला छ त्यो ठिक छ कि छैन पहिला सोच्नुहोस्। मन परेन भने मन परेन, मन पऱ्यो भने तपाईँहरू फेरि निस्वार्थ रूपमा आउनुपर्छ। पाहाडलाई बनाउनु, तराईलाई बनाउनु, डुवर्स बनाउनु निस्वार्थ रूपमा आउनुपर्छ। त्यहाँनिर कुनै भ्रष्टाचार नहोस्, भ्रष्टाचार रहित सोच लिएर आउनुपर्छ। आज म राजनीति गर्दैछु, राजनीति चाहिँ मेरो पेसा हो, तर त्यो पेसालाई चाहिँ नोकरी या बिजनेस हिसाबले चाहिँ नहोस्। जनतालाई चाहिँ ब्याङ्कमा राखेर जनताको नाममा इन्ट्रेस्ट खाने चाहिँ राजनीति बन्द हुनुपर्छ, यो चाहिँ मेरो भनाइ हो। त्यसले गर्दाखेरि त्यसो गऱ्यो भने मात्रै आज यो समस्याग्रसित पहाड, समस्याग्रसित तराई, समस्याग्रसित डुवर्स आदि क्षेत्रमा हामीले काम गर्न सक्छौँ। त्यो हेर्नुहोस्, नत्र भने राजनीतिबाट चाहिँ मेरो चुल्हा जलाउनुपर्छ, मेरो परिवार चलाउनुपर्छ, मैले बिल्डिङ बनाउनुपर्छ, मैले घर किन्नुपर्छ, मैले के गर्नुपर्छ ऊ गर्नुपर्छ र मेरो चाहिँ ब्याङ्क ब्यालेन्स राम्रो हुनुपर्छ, भोलिको दिनमा मेरो फ्युचर सेक्योर्ड हुनुपर्छ भन्ने हिसाबले जो जति पनि आउँछ उहाँहरूलाई चाहिँ मेरो ढोका बन्द हो, मेरो चाहिँ ढोका बन्द हो। आउनेहरूलाई पनि त्यही मैले यही भन्छु, तपाईँहरूकोमा निस्वार्थ भावनाको सोच लिएर आउनुहोस्, बस त्यति मात्रै हो। रहल काम हामीले कसरी काम गर्नुपर्छ गर्छौँ। अनि आज तपाईँको माध्यमले पनि भन्छु, आज म जुन अवस्थामा छु, भोलि कुनै अवस्थामा म जाँदाखेरि मैले आज जति छ त्यति नै तपाईँले पाउनुहुन्छ। तपाईँले कहिले पनि सुन्नु हुँदैन कि कलकत्तामा बिल्डिङ किने अरे, सिलगढीमा कुनै के किने, यो सुन्नु पाउँदैन। आज पनि छैन, भोलि पनि रहँदैन। तर के हो, जनतालाई हामीले के दिनु सक्नुपर्छ त्यो चाहिँ दिनुपर्छ, त्यति मात्र हो। हजुर। अनि एउटा अहिले पहाडको राजनीतिलाई नै गरमाइरहेको एउटा विषयपट्टि जाउँ होइन, जो त्रिपक्षीय वार्ताको विषय छ। अनि यसमा चाहिँ एकातिर जो भारतीय जनता पार्टी अनि यससँग गठबन्धित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पार्टीका प्रतिनिधिहरूले भनिरहनु भएको छ कि यो सेप्टेम्बरभित्रमै त्रिपक्षीय वार्ता हुन्छ अनि यसमा केही न केही स्टेट बाहिरको एउटा व्यवस्था हुन्छ, उहाँहरूले भनिरहनु भएको छ। अनि यसै गरी फेरि अर्कोपट्टि हुनुहुन्छ यो राज्यको सत्तासीन तृणमूल कङ्ग्रेसको प्रतिनिधिहरू, त्यसै गरी त्यससँग गठबन्धित दलका जस्तै गोर्खा जनमुक्ति मोर्चा एक भयो होइन, त्यसका अन्य प्रतिनिधिहरूले भनिरहनु भएको छ कि हुँदैन, यो त्रिपक्षीय वार्तामा केही पनि आउनेवाला छैन, केही आयो भने पनि त्यो के हुन्छ भने स्टेटभित्रकै केही व्यवस्था हुन्छ भनिरहनु भएको छ। यसमा चाहिँ अब तपाईँ एकजना धेरै लामो समयदेखि पहाडको राजनीतिलाई लिएर अध्ययन गरिरहनु भएको छ, मनन गरिरहनु भएको छ, यसमा तपाईँको विचारमा चाहिँ के लाग्छ? हेर्नुहोस्, अब भारतीय जनता पार्टी अनि उहाँको गठबन्धनमा रहेका अन्य राजनैतिक दलहरूको यो विषयवस्तु हो। र जति बेला उहाँहरू अस्ति भर्खरै मात्र दिल्लीको भ्रमणमा थिए, त्यस बेला हाम्रै सांसद, हाम्रै क्षेत्रको सांसद भाइ राजु विष्ट पनि हुनुहुन्थ्यो, हाम्रो दुईजना विधायक भाइहरू निरजिम्बा भाइ र बिबी बजगाई भाइ पनि हुनुहुन्थ्यो, अन्य प्रतिनिधि दल पनि थिए त्यसमा। उहाँहरूले एउटा दिल्ली भ्रमण पश्चात उहाँहरूको दुईवटा प्रेस आएको थियो, त्यो प्रेसमा चाहिँ यही भनेको थियो कि सेप्टेम्बर महिनाभित्रमा त्रिपक्षीय वार्ता हुन्छ भन्ने। अनि उहाँले त्यसमा यो भन्नुभएको थियो पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि नै यो वार्ता हुँदैछ भने। यसमा मेरो भन्नु त केही पनि छैन, उहाँहरूलाई कमेन्ट गर्नु पनि छैन, तर मेरो चाहिँ व्यक्तिगत विचार, किन म आज कुनै पार्टीसँग सङ्लग्नित छुइनँ अनि मेरो कुनै पद पनि छैन। तपाईँले भन्नुभयो तपाईँको एउटा राजनीतिक यात्रा लामो भएकोले गर्दाखेरि तपाईँले यसमा हेरिरहनु, त्यो मेरो व्यक्तिगत विचारमा चाहिँ के भने पर्मानेन्ट पोलिटिकल सोल्युसन, जति बेला म पार्टीमा पनि थिएँ त्यति बेलादेखि म यो कुरा उठाउँथेँ। पर्मानेन्ट पोलिटिकल सोल्युसन एउटा पिपिएस भनेर एब्रिभिएसन गरिरहेछ, अनि त्यसको फुल फर्म पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर, अनि नेपालीमा स्थायी राजनैतिक समाधान भनिरहेछ। त स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो? कि यो केन्द्रशासित प्रदेश हो, त्यो विषयमा त्रिपक्षीय वार्ता हो, या अलग राज्यको निम्ति हो, या 6औं अनुसूचीको लागि हो, या अन्य कुनै व्यवस्थाको लागि हो? यो अहिलेसम्म स्पष्ट रूपमा आएको छैन अनि यसलाई डिफाइन गरिएको छैन। जबसम्म डिफाइनै भएको छैन त्यसमाथि कमेन्ट गर्नु उचित नहोला।
अब जहाँसम्म त्रिपक्षीय वार्ताको कुरा हुन्छ अब सब्जेक्ट म्याटर पिपिएस माथि छ तर अब त्यो डिफाइन भएको छैन तर अर्को चाहिँ एउटा सेकेन्ड पार्ट चाहिँ के लेखेको छ भन्दाखेरि त्रिपक्षीय वार्ता ट्रापाटे टक्स हुन्छ भनेर अब ट्रापाटे टक्स चाहिँ के हो भन्दाखेरि चाहिँ राज्य सरकार केन्द्र सरकार दुईटा स्टेक होल्डर भयो थर्ड स्टेक होल्डर हो यहाँको पोलिटिकल पार्टी अब पोलिटिकल पार्टीमा अहिले भाजपा भारतीय जनता पार्टी अनि उहाँको गठबन्धनको दलहरूले मात्रै पार्टिसिपेट गर्छ या अन्य दललाई बोलाउँछ यो पनि खुलस्त भएको छैन यदि त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन प्रकारले स्पष्ट रूपमा लेखिँदैन या भनिँदैन या डिफाइन गरिँदैन तबसम्म प्रश्न चिन्ह नै रहन्छ यहाँबाट जसले पनि स्वाभाविक भन्छ या राज्य सरकारले पनि सोध्छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ कुन चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ यो त्रिपक्षीय त्यसले गर्दाखेरि यो अलिकति भेग भएकोले गर्दाखेरि यसमा केही कमेन्ट गर्न मिल्दैन अनि हिजो मात्रै भाइ निरज जिम्बाको मैले एउटा युट्युबमा हेरेँ उहाँले के भनेको थियो त्रिपक्षीय वार्ता चाहिँ दुईपल्ट बोलाइन्छ दुईपल्टसम्म पनि राज्य सरकार आएन भने केन्द्र सरकारले आफै निर्णय लिन्छ भने अब आफै निर्णय लिन्छ भने पनि ठिकै हो भाइले भन्नुभएको तर अब निर्णय लिँदाखेरि चाहिँ त्यो व्यवस्था चाहिँ संवैधानिक व्यवस्था होस् अनि केवल त्यो व्यवस्थाले दार्जिलिङ पहाड तराई र डुवर्सलाई मात्र नभएर सम्पूर्ण भारतीय गोर्खाहरूलाई राम्रो भएको होस् त्यति हो तर जहाँसम्म त्रिपक्षीय वार्ताको कुरा गर्नुहुन्छ कि 1986मा पनि जसले स्वर्गीय विश्वास सिंहज्यूको नेतृत्वमा 28 महिना बोलाउँछ यो पनि खुलस्त भएको छैन यदि त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन प्रकारले स्पष्ट रूपमा लेखिँदैन या भनिँदैन या डिफाइन गरिँदैन तबसम्म प्रश्न चिन्ह नै रहन्छ यहाँबाट जसले पनि स्वाभाविक भन्छ या राज्य सरकारले पनि सोध्छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ कुन चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ यो त्यसले गर्दाखेरि यो अलिकति भेग भएकोले गर्दाखेरि यसमा केही कमेन्ट गर्न मिल्दैन अनि हिजो मात्रै भाइ निरज जिम्बाको मैले एउटा युट्युबमा हेरेँ उहाँले के भनेको थियो त्रिपक्षीय वार्ता चाहिँ दुईपल्ट बोलाइन्छ दुईपल्टसम्म पनि राज्य सरकार आएन भने केन्द्र सरकारले आफै निर्णय लिन्छ भने अब आफै निर्णय लिन्छ भने पनि ठिकै हो भाइले भन्नुभएको तर अब निर्णय लिँदाखेरि चाहिँ त्यो व्यवस्था चाहिँ संवैधानिक व्यवस्था होस् अनि केवल त्यो व्यवस्थाले दार्जिलिङ पहाड तराई र डुवर्सलाई मात्र नभएर सम्पूर्ण भारतीय गोर्खाहरूलाई राम्रो भएको होस् त्यति हो तर जहाँसम्म त्रिपक्षीय वार्ताको कुरा गर्नुहुन्छ कि 1986मा पनि जसले स्वर्गीय विश्वास सिंहज्यूको नेतृत्वमा 28 महिनाको एउटा यहाँ हिंसात्मक आन्दोलन भएको थियो त्यस समयमा पनि धेरै पटक त्रिपक्षीय वार्ता नै भएको राज्य सरकार केन्द्र सरकार त्यति बेला वामपन्थी सरकार थियो केन्द्रमा कङ्ग्रेस सरकार थियो पछिबाट जब जिटिएको हाम्रो यो 2007मा विमल गुरुङको नेतृत्वमा फेरि आन्दोलन भयो 11 पटक त्रिपक्षीय वार्ता भयो 11 पटक त्रिपक्षीय वार्ता पश्चात जिटिए आएर जन्म्यो अब यो पिपिएसको लागि चाहिँ पहिलो त्रिपक्षीय वार्ता होला सायद यो त्यसले गर्दा एकै वार्तामा सबै कुरो छिनिन्छ भन्ने चाहिँ मलाई लागेको छैन अनि जबसम्म भारतीय जनता पार्टीले केन्द्र सरकारले पर्मानेन्ट पोलिटिकल सोल्युसन स्थायी राजनैतिक समाधानको स्पष्ट रूपमा उल्लेख गरिँदैन तबसम्म चाहिँ सायदै यो त्रिपक्षीय वार्ताको महत्त्व त्यति हुँदैन जस्तो लागिरहेको छ हजुर तपाईँ चाहिँ विगतको दिनहरूमा है विगतमा तपाईँले जो चिया श्रमिकहरू हुनुहुन्छ उहाँहरूको बोनसको लागि यहाँले आमरण अनसन समेत बस्नुभयो होइन अनि अहिले आएर चाहिँ यो चिया श्रमिकहरूको जो वेतनको कुराहरू छ अनि पर्जापट्टाको कुराहरू छ यसको विषयमा तपाईँले केही कार्य गरिरहनु भएको छ कि छैन हजुर एउटा कुरा हेर्नुहोस् तपाईँले सबैभन्दा प्रमुख चाहिँ पर्जापट्टा हो अब यो पर्जापट्टा अघि मैले पहिलो प्रश्न भने धेरैवटा समस्याहरू मुद्दाहरू कोही राज्य सरकारसँग सम्बन्धित छ कोही केन्द्र सरकारसँग सम्बन्धित छ अनि राज्य सरकारसँग सम्बन्धित मुद्दाहरूमध्ये चाहिँ यो पर्जापट्टा पनि हो एउटा आज पहाडको मात्रै कुरा गऱ्यौँ भने पहाडहरूलाई जो जिटिए इलाकालाई मात्रै कुरा गऱ्यौँ भने म जति बेला चेयरम्यान थिएँ जिटिए त्यति बेला मैले डाटा कलेक्ट गर्दाखेरि चाहिँ 87.2% मानिसहरू जनताको हातमा
आफ्नो पर्जापट्टा छैन, चाहे चिया बगानमा बस्ने होस्, चाहे सिन्कोना बगानमा बस्ने होस्, चाहे वनबस्तीमा बस्ने होस्। वनबस्तीमा अहिले अलिअलि दिनु थालेको छ, सुप्रिम कोर्टको 2006 को रुलिङले गर्दाखेरि राज्य सरकारले दिनु थालिसकेको छ। पनि त्यो पनि छ। गभर्मेन्ट ल्यान्ड होस्, लिज ल्यान्ड होस्, यो आदि। अर्को कुरो 1935 सालको त्यसताको ब्रिटिस भारत सरकार रहँदाको एउटा कानुन थियो, यो भूमि विभागको, त्यो अन्तर्गत डिआई फन्ड अनि डेभलपमेन्ट एरिया, त्यो कालिम्पोङमा पर्याप्त मात्रामा त्यो क्षेत्र छ। टिस्टामा भयो, या दार्जिलिङमा पनि छ, कसैमा धेरै कम्ती छ। र यी क्षेत्रलाई हामीले पर्जापट्टा दिलाउनु आवश्यक छ। मैले भने ज्यादा जस्तो हामी टी गार्डन बेलमा छ त्यो कुरो, र त्यो पर्जापट्टा प्रमुख हो। अनि यो कुरोहरूमा मैले भनिहालेँ, हाम्रो तेस्रो अध्यायले काम गरिरहेको छ। त्यसको डाटा म हुँदाखेरि नै कलेक्ट भएकोले गर्दाखेरि मेरोमा पर्याप्त मात्रामा यसको कागजपत्र रहेकोले गर्दाखेरि हाम्रो एक सेक्सन छ जो अहिले यो पर्जापट्टा हेर्नको निम्ति हामीले काममा लगाइरहेका छौँ। यो एउटा। अर्को कुरो चिया बगानको न्यूनतम हाजिरा, जुन चाहिँ मिनिमम वेजेस एक्ट मुताबिक न्यूनतम हाजिरा ऐन मुताबिक पाउनुपर्छ भन्ने, र यो कुरामा पनि धेरै माथिसम्म कुरा पुगिसकेको थियो, तर बिचमा यो अलिकति अड्केर बसेको छ, कोभिडको कारणले पनि बसेको छ। र यसलाई पनि हामीले कन्टिन्युटी, एउटा निरन्तरता त दिनेछौँ। अब जहाँसम्म चिया बगानको श्रमिकहरूको सन्तानहरूको छ, उहाँहरू एकदमै अपेक्षित भएको छ। अहिलेको मार्केट इकोनोमीमा, अहिलेको बजारको अर्थव्यवस्थालाई हेऱ्यो भने उहाँहरूले दैनिक रूपमा जुन रोज पाउनुहुन्छ त्यसलाई एकदम म्याच गर्दैन। हामी चाहन्छौँ यहाँनिर अलिकति लेबर एक्सप्लोइटेसन भन्ने कुरा आउँछ। लेबर एक्सप्लोइटेसन भएको जस्तो देख्दैछौँ हामीले, र त्यसले गर्दाखेरि यो लेबर एक्सप्लोइटेसन नहोस् भन्नको निम्ति हामी यो तेस्रो अध्यायमा यो सब्जेक्ट म्याटर पनि राखेको छ। अब बोनस, अब दसैँ आउँदैछ हेर्नुहोस्, फेरि बोनसको चक्कर हुन्छ। हेर्नुहोस्, अब जति बेला 2019मा म हारेँ, बाई इलेक्सन पनि हारेँ, तर भए पनि एउटा जिम्मेवारी पार्टीको अध्यक्ष भएकोले गर्दाखेरि दसैँकै मुख्यमा, दसैँमै नै त्यति बेला अफिसहरू पनि बन्द थिए, तर पनि म चिया श्रमिकहरूले 20% पाउनुपर्छ भनेर मैले भोक हडताल बसेको थिएँ। 6 दिन जस्तो बस्दाखेरि पछिबाट 20% भयो, तर पाउँदाखेरि चाहिँ 1-2वटा बगानले 20% एकैचोटि दिए, एकै रकम उसमा। तर 12% अगाडि 8% पायो, र अहिले 1-2वटा बगानले चाहिँ अझै पनि उनीहरूले त्यो डिफल्टरहरू बगानहरू छ 1-2वटा, तर प्राय पहाडको 87वटा बगानमा बन्द भएको बगानहरूले त पाउँदैन, त्यो फौलाई मात्रै पाउँछ। बगानले जो बन्द भएको छ उनीहरूले बोनस पाउँदैन, त्यसलाई फौलाई भनिन्छ, फौलाईको अन्तर पाए। तर बन्द नभएको अहिले जुन कमान चालु छ त्यो मध्येमा चाहिँ सायद मेरो नजरमा 87मा 5वटा बगान त बनै छ, 82 भयो, र त्यसमा चाहिँ 3वटा बगानले चाहिँ सायद अझैले पनि दोस्रो किस्ती चाहिँ दिएको छैन भन्ने सुन्दैछु। अरूले चाहिँ सबै दियो र पायो, र खुसी छौँ। र योपालि पनि तपाईँले सोधिहाल्नु पर्यो यो प्रश्न, म एसके लाइभको तर्फबाट सम्पूर्ण मालिकवर्गलाई यो भन्न चाहन्छु कि हाम्रो चिया बगानको श्रमिकले कोभिडको बहाना नगरौँ, र योपालि पनि 20% पायो भने चाहिँ म अति खुसी हुन्छु। मलाई पनि खुसी लाग्छ। होइन, फेरि भन्ला फेरि फर्स्ट फेज कोभिडको टाइममा हामीले प्लकिङ गर्नु सकेनौँ, के गर्नु सकेनौँ, यो पनि गर्नु सकेनौँ भनेर बनाबाजी आउँछ। त्यसमा फेरि नेताहरू जान्छ, फेरि ट्रेड युनियनकोहरू, ट्रेड युनियन गइसकेपछि फेरि त्यहाँ फेरि जनतालाई, लेबरलाई केही थाहा हुँदैन माथि के हुँदैछ भनेर 1-2% गोजीतिर पनि पस्छ। फेरि यो त सिस्टम छ। फेरि त्यसले गर्दाखेरि सायद योपालिको 20% भएन भने पनि मेरो पार्टी या म त्यो राजनीतिक मञ्चसम्म त्यति बेलासम्म पुगिन भने पनि, मेरो तेस्रो अध्यायले अझै त्यति बेला पनि काम गरिरहेको छ भने पनि, व्यक्तिगत तौरमा पनि धेरै एउटा कम्पनीसँग मेरो चिनाजाना छ, जो जति बेला म राजनीतिकमा थिएँ। उहाँहरूको फोन नम्बर उहाँहरूसँग मेरोमा छ, तर उहाँहरूलाई म रिक्वेस्ट गर्छु 20% को लागि। साथै यदि उहाँहरू नदिनमा अडान लियो भने मेरो चिया बगानको श्रमिक सन्तानको लागि विनय तामाङको केही न केही भूमिका अवश्य रहन्छ। त्यस बेला
मैले केही न केही एउटा कार्यक्रम मैले फ्याँक्नुपर्छ, व्यक्तिगत कार्यक्रम, र तेस्रो अध्यायले फ्याँक्नुहुन्छ, त्यो हामी गरेका हुन्छौँ। हुन त तपाईँले मेरो अघिल्लो क्वेसनलाई चाहिँ अब यस्तो पनि भन्नुहुन्छ होला, यो उहाँहरूको राजनीति उहाँहरूको पार्टीभित्रको कुरा पनि भन्नुहुन्छ होला सायद होइन। यो क्वेसन चाहिँ के छ भने भर्खरै मात्र एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको एउटा अडियो भाइरल भयो होइन, अनि त्यसमा चाहिँ तपाईँको विचार के छ? होइन, तपाईँले उत्तर दिइहाल्नुभयो। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएलएफ पार्टीको यो अन्धुनी मामला हो, विषय हो। म त्यो विषयभित्र पसेर केही जान्नु या इच्छा गर्नु या कसैलाई चम्काउनु, कसैलाई थेचाउनु मेरो मनसाय पनि छैन, मेरो विचार पनि छैन। तर मैले हेरेँ अजय एडवर्ड भाइ, उहाँको पूर्ण सबै मैले हेडफोन लगाएर सुनेँ उहाँको। अन्त कता कता चाहिँ के भयो भन्दाखेरि उहाँले भन्दै जानुभयो, मैले पनि कानमा बेडमा बसेर बेलुका राति 10 बजीतिर सुन्दाखेरि चाहिँ म पनि एउटा षड्यन्त्रकै शिकार भएको, उहाँ पनि भएको। कता कता मैले त्यो पिक्चर आयो क्या मलाई, त्यो चाहिँ मैले अनुभव गरेँ। बेशक अब त्यो मैले भनिहालेँ उहाँहरूको पार्टीको अन्धुनी मामला हो, कसरी मिलाउँछ उहाँहरू जानु मिलेको राम्रो। अझै पनि म भन्छु जेले पार्टी नफुटोस्, जोडियोस्, जो भन्यो उहाँको भनाइ राख्नुभयो अजय एडवर्ड भाइले, जायज हो। एउटा उहाँले जुन कुरा राख्नुभयो उहाँलाई परेको थियो, राख्यो। हुन त अब यो चाहिँ के भएको थियो भने मैले सुन्दा चाहिँ त्यो चाहिँ हाम्रो जेएलए पार्टीको वाट्सएप ग्रुपमा हालेको थियो रहेछ खास चाहिँ। तर वाट्सएप ग्रुपबाट चाहिँ फेरि मिडियाले कुन चाहिँले चाहिँ मिडियालाई दिँदाखेरि चाहिँ यो भाइरल भएको। नत्र वास्तवमा मेरो मैले जुन अनुसन्धान गर्दाखेरि चाहिँ यही पाएँ कि अजय भाइको पनि मनसाय चाहिँ थिएन कि यो चाहिँ मिडियामा जाओस् भनेर चाहिँ उहाँले भनेको होइन रहेछ। तर उहाँले चाहिँ के भन्नु चाहेको थियो रहेछ भने आफ्नो पार्टीको वाट्सएप ग्रुपमा गयो भने चाहिँ मेरो बोलाइलाई चाहिँ भोलिको दिनमा पार्टीले यो माथि सोचोस् या विचार गरोस् या सभा राखेर यसमा चर्चा परिचर्चा गरोस् भनेको छ। अब त्यो सोसियल मिडियामा गइगयो। अब त्यो कसैले बदमास गरे पनि भन्दिनँ, तर कसैले हालिपठायो। त्यस पश्चात यो एकदमै ठुलो चुलेर गयो। तर व्यक्तिगत रूपमा म अजय एडवर्ड भाइ एकदमै उहाँ दार्जिलिङ पहाड प्रेमी हो, दार्जिलिङ पहाडलाई माया गर्ने व्यक्ति हो। उहाँको धेरै एउटा सोसियल कामहरू, सामाजिक कार्यहरू प्रशंसनीय छ। उहाँले राम्रो काम गरेर जानुभएको छ। आज अजय एडवर्ड भाइले एउटा स्वच्छ उहाँको छवि, एउटा तस्बिर छ पहाडमा कि उहाँलाई कुनै प्रकारको दाग लागेको छैन। त्यसले गर्दाखेरि उहाँको उमेर पनि छ अझै, हाम्रो त म त निकै माथि आइहालेँ। उहाँको उमेर छ, उहाँले दार्जिलिङ पहाडलाई अवश्य नै आफ्नो व्यक्तिगत रूपबाट या आफ्नो उहाँको जुन चाहिँ अझै एडवर्ड फाउन्डेसन छ त्यसबाट त्यो हुनसक्छ उहाँले एउटा भन्नु पनि भएको छ कि म अब चाहिँ पूर्णतया रूपमा राजनीतिमा पस्छु अनि त्यहाँबाट म सेवा गर्छु भनेर। सायद उहाँहरूको आउँदो राजनीतिक जीवनबाट पनि दार्जिलिङ पहाडलाई केही न केही उहाँले गर्छ भने चाहिँ म चाहिँ एकदमै ठान्छु। किनभने उहाँकोमा जुन क्वालिटी मैले देखेको छु एकदमै राम्रो क्वालिटी छ, स्वच्छ छवि हो। त्यसले गर्दाखेरि उहाँको सोच, उहाँको विचार, किनभने पहिला जति म जिएनएफ छोडेर म अलिकति एउटा कथा गर्नु जिएनएफ छोडेर म 4-5 वर्ष त्यसै बसिरहेँ। त्यति बेला मैले गरिब दुःखी बिमारीहरूलाई बाहिर लान्थेँ। त्यस बेला मैले अजय एडवर्ड भाइ सानै थिएँ, तर उहाँहरूको ग्रुप थियो 5 जनाको। अजित मेन्सनमा उहाँहरूको अफिस थियो चौरास्ता कजमा। म जाने गर्थेँ अनि मैले यस्तो यस्तो बिमारी छ, तपाईँले पनि सहयोग गर्नुपर्छ भन्दाखेरि त्यति बेलादेखि नै उहाँले गरिब दुःखी बिमारीहरूलाई सहयोग गरेको छ। मेरो चाहिँ म जाँदाखेरि चाहिँ कहिले पनि मलाई खाली हात पठाएन। उहाँहरूको जुन 4-5 जना उहाँहरूको बडी थियो, उहाँहरूले सहयोग गरेर यताउता गरेर त्यही दिन नदिए तापनि एकट्ठा गरेर मलाई त्यो गरिब दुःखीहरूलाई मलाई पनि सहायता गरेको अझै पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँ एकदमै राम्रो व्यक्ति हो। उहाँलाई म एकदमै मान पनि गर्छु, सम्मान गर्छु, भाइ नै भए तापनि। तथापि जिएलएफ नफुटोस्। जिएलएफ पार्टीको भाइ मन घिसिङलाई पनि, भाइ निरज जिम्बा छ, एनबी छेत्री सर हुनुहुन्छ। मैले धेरै विज्ञ त्यहाँ नेतृत्वहरू देखेँ अस्ति। उहाँहरूलाई मेरो यही निवेदन छ, एकपल्ट अझै भाइको विषयमाथि तपाईँहरू फेरि जिएलएफ पार्टीले चर्चा परिचर्चा गर्नुहोस्। व्यक्ति गुमाउनु हुँदैन, व्यक्तित्व गुमाउनु हुँदैन। त्यसले गर्दाखेरि उहाँलाई पनि मान्छे हो,
उहाँ मन दुखेको होला, सम्झायो भने सम्झिन्छ भने घर परिवारभित्रको कुरो नफुटेको जियाले नफुटेको मलाई चाहिँ राम्रो लाग्छ। जुटेर काम, किन त्रिपक्षीय वार्ता सामनेमा छ, फेरि जियाले फुट्दाखेरि अर्को सन्देश फेरि केन्द्र सरकारमा जान्छ। त्यसले गर्दा म त एउटा अहिले पार्टी बेगरको मान्छे भएकोले गर्दाखेरि म त सुझाउ राम्रै मात्रै दिन्छु र यो मेरो सुझाउ हो। हजुर, त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का प्रतिनिधिहरूले पनि त्यही भनिरहनु भएको छ होइन अहिले, किनकि त्यो खालि एउटा अडियो मात्रै भाइरल भएको हो नि त। उहाँले लिखित रूपमा पनि दिनुभएको छैन, अहिलेसम्म पार्टीबाट राजीनामा दिने कुराहरू पनि गर्नुभएको छैन, अनि प्रेसमा पनि आउनु भएको छैन उहाँ प्रत्यक्ष त। तर हामी त्यो अडियोबाट के बुझ्न चाहन्छौँ भने उहाँ सन्तुष्ट हुनुहुन्न आफ्नो पार्टीबाट होइन। उहाँले आफूमाथि षड्यन्त्र भयो या त दिने कुराहरूमा कतिवटा कुरामा आफूलाई पनि शङ्का लाग्न थाल्यो, उहाँले शङ्का व्यक्त गर्नुभएको छ। अनि त्यो सब कुरामा चाहिँ हामीलाई लाग्छ हामी बुझ्न सक्छौँ नि त उहाँ अब रहनुहुन्न कि कतै राष्ट्रिय मुक्ति मोर्चासँग भन्ने हामी शङ्का त गर्न सक्छौँ नि त। होइन, अब जनताले या पत्रकार जगतले शङ्का उपशङ्का गर्ने पर्याप्त स्थानहरू छ, मेरो माथि पनि त छ नि त्यो त। तर यति फरक चाहिँ के भयो भने बिचरा अब अजय एडवर्ड भाइ चाहिँ अब म राजनीतिमा जान्छु भन्नुभयो। अहिलेसम्म चाहिँ उहाँले राजनीतिलाई नै समातेर चाहिँ काम गरेको छैन भनेर त्यहाँ स्पष्ट बुझियो उहाँको भनाइले। तर उहाँले जुन चाहिँ प्रकारले जस्तो चोट सायद उहाँ र मेरो एउटै होला होइन, तर मैले कहिले पनि भनेको छुइनँ कि यस्तो भयो उस्तो भयो भनेको छुइनँ, त्यति हो षड्यन्त्र भयो भनेर मात्रै भनेको छु। र अलिकति राजनीतिमा त्यस्तो हुन्छ, तर म चाहिँ अब अहिले पनि उहाँको अहिले सम्पूर्ण यो कुरो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएलए पार्टीको एकदमै भित्री मामला हो, यसमा म कुनै हस्तक्षेपै गर्न चाहदिनँ। तर एउटा दाजुको हैसियतले एनबी छेत्री मेरो दाजु हो, तर अन्य जति पनि छन् सायद म भन्दा उमेर कमका छन्, हाम्रो मन घिसिङ भाइ पनि मभन्दा उमेर कम भएकोले उहाँलाई मेरो नम्र निवेदन जान्छ, एकपल्ट तपाईँहरू बस्नुहोस्, यो कुरोमा छानबिन गर्नुहोस्। अहिले अजय भाइ दार्जिलिङमा पनि हुनुहुन्न भनेको सुनेको छु, उहाँहरू आएपछि उहाँलाई बोलाउनुहोस्, के छ कसो छ भने मिलेको चाहिँ राम्रो, म चाहिँ यही भन्छु, मिलेको राम्रो, नमिल्ने कुरा छैन। अब मिलिन्छ नि, वेस्ट जर्मन र इस्ट जर्मन पहिला कटाक्ष हो नि, बर्लिनको वाल त तोडियो भने त्यो नमिल्ने कुरै छैन नि। अहिले साउथ कोरिया र नर्थ कोरिया मिले कटाक्ष हो नि, भोलि के ठेकान कि भोलि त्यस्तो खालको समीकरण पनि आउला कि नर्थ कोरिया र साउथ कोरिया चाहिँ कोरिया मात्रै होला, हो किन भन्नुहोस् त। त्यसले गर्दाखेरि विचार र मिलाउनेको मनोभाव र मिल्नेको मनोभाव, जसले मिडिएटर गर्छ उसको मनोभाव र दुई मन घिसिङ भाइ र अजय एडवर्ड भाइको बिचको दुईजनाको मनोभाव र मिलाउनेको मनोभाव चाहिँ एकताम्य भयो भने चाहिँ त्यो सम्भव छ मिल्ने। तर मेरो अब तपाईँ र मेरोमा मतभेद भइरहेको छ, मेरो मनोभाव अलग्गै तपाईँको मनोभाव अलग्गै, मिलाउनेको मनोभाव फेरि अर्कै छ भने चाहिँ त्यो मिल्नु सक्दैन। तर तिनैजनाको मिलाउने, किनभने यो ठुलो चाहिँ होइन नि, हो किन भन्नुहोस् त। यो त अब नेपालीमा भनौँ जारको कथा त होइन नि त, जार मन घिसिङ भाइ र हाम्रो अजय एडवर्ड भाइ त जार त होइन नि त होइन। कोही बेला जार त मिल्छ भनेपछि त साथी हो, उहाँहरू त तँ मोमोको साथी हो, सानोदेखिको साथी हो होइन। यत्रो साथी छुटिनु सक्ला भन्नुहोस् त, साथी हो नि, तँ मोमोको साथी हो नि, सँगै सुत्ने सँगै उठ्ने सँगै। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, यता मिलेको पनि राम्रो हो। म चाहिँ यही चाहन्छु, किनभने केही मतभेद होला, त्यो मतभेदहरू हटाएको अति उत्तम हुन्छ। हजुर, हामी अर्को विषयतिर जाउँ है। तपाईँले डुवर्सको पनि भर्खरै गएर आउनुभयो भन्नुभयो, अनि डुवर्सको लागि पनि काम गर्ने सोच्नु भएको छ पक्कै पनि होइन। अनि यस विषयमा चाहिँ के क्वेसन भने तपाईँलाई भर्खरै चाहिँ जोन बार्लाज्यूले चाहिँ नर्थ बङ्गाललाई अलग्गै गर्ने केही माग उठाउनु भएको छ होइन, अलगको लागि माग लिइरहनु भएको छ। अनि यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसले हाम्रो पहाडको जो वर्षौँदेखिको मुद्दा छ त्यसलाई कतिको प्रभाव पार्छ कि पार्दैन? त्यही त अब अघि भन्नुभयो नि, अघि के भन्दा दुई अगाडि प्रश्न तपाईँले राख्नुभएको थियो पिपिएस, यो त्रिपक्षीय वार्ता। अब एउटा सांसद यहाँको सांसद राजु विष्ट भाइ अनि उहाँको समूह अनि घटक दलले गएर त्यहाँ बस्दाखेरि त्यो घटक दलसँग भेट्दाखेरि जोन बार्लाज्यू उपस्थित थिएन त्यो प्रतिनिधि मण्डलमा। त्यसले गर्दाखेरि यताबाट जाने
गठबन्धनको दलहरू पहाडको गठबन्धनको दल अनि भारतीय जनता पार्टी अनि यहाँको सांसद महोदयको गएको प्रतिनिधित्वहरूले चाहिँ पिपिएसको बारेमा त्रिपक्ष वार्ता भन्दैछ। फेरि त्यहीँनिर डुवर्सकै एकजना जो मन्त्री पनि भए, केन्द्रीय मन्त्री पनि भए, भाइ जोन बारला, उहाँले फेरि उत्तर बङ्गाल राज्यको गर्नुहुँदैछ। यहाँनिर नै कन्ट्राडिक्टरी आउँदैछ। दुईजना भारतीय जनता पार्टीको सांसद, एउटाले पिपिएसको कुरा गर्दछ, एउटाले नर्थ बेङ्गलको अलग हुने कुरा गर्दछ। यहाँनिर कहीँ न कहीँ मिलेको छैन यो कुरो। त्यसले गर्दाखेरि अनि जोन बार्लाज्यूले अस्ति जति बेला यो कुरो गर्नुभयो त्यति बेला उहाँको राज्य सरकार होइन, भारतीय जनता पार्टीको राज्य कमिटीले यसको अलिकति खण्डन पनि गर्यो। तर अस्ति फेरि जब कलकत्तामा रिपिट गर्दाखेरि चाहिँ दिलीप घोष उहाँले यसलाई सपोर्ट पनि गरे फेरि। त्यसले गर्दा आज जबसम्म यो कुरो निर्दिष्ट रूपमा यो अगाडि जनताकोमा आउँदैन तबसम्म। तर यति जो पहाडको सांसदले पिपिएस बारेमा स्थायी राजनीतिक समाधान तराई डुवर्स र पहाड लिएर हुँदैछ भन्दैछ। फेरि अर्को चाहिँ यतापट्टिबाट भारतीय जनता पार्टीकै सँगै जितेर गएको सांसद जोन बार्ला भाइले चाहिँ, जो केन्द्रीय मन्त्री पनि हुनुहुन्छ अहिले, उहाँले चाहिँ भन्नुहुन्छ उत्तर बङ्गाल। अब यसमा नै अलिकति कन्ट्राडिक्टरी छ, यसमा नै मत भिन्नता देखिरहेको छ। एउटै पार्टीभित्र दुईवटा स्ट्यान्ड आइरहेको छ। त्यसले गर्दाखेरि अब यसले हामी नै त स्पष्ट छैनौँ भने त्यो माथि हामीले टिका टिप्पणी गर्नु त अब अहिले अति इम्याच्योर्डै होला। त्यसले गर्दा टाइम आएको छैन। यो चाहिँ अलिकति मलाई लाग्छ पोलिटिकल स्टन्ट पनि हुनसक्छ। हजुरलाई अन्तिम प्रश्न है, भोलिको दिनमा यदि अहिले त तपाईँहरू अलग अलग हुनुहुन्छ, तर भोलिको दिनमा तपाईँहरूको यदि विचारहरू मिले अनि अनित थापाज्यूले चाहिँ तपाईँलाई फेरि पनि हामी मिलेर कुनै पहाडको मुद्दालाई, हाम्रो जति पनि पहिलादेखिको मुद्दाहरू छ पहाडमा वो थाँतीमा रहेको त्यो मुद्दाहरूलाई लिएर अघि हामी एकसाथ जाउँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? होइन, हेर्नुहोस्, उहाँको यो प्रश्न अन्तमा आयो तर बहुतै यसले अर्थ बोकेर आयो तपाईँबाट। हेर्नुहोस्, जति बेला मैले यो कुरोहरू पार्टीभित्र रहँदाखेरि राखेको थिएँ त्यति यसलाई गम्भीरतासँग लिएन। अनि तपाईँलाई यो भन्न चाहन्छु कि 2 तारिक जुलाई को दिन मेरोमा 1317वटा वाट्सएप ग्रुप छ, पार्टीको थियो। त्यस समय 1317वटा वाट्सएप ग्रुपमा त यो सबै त हाल्नु सकिनँ। 2 तारिक एउटा मैले सन्देश दिएको थिएँ पार्टी अध्यक्ष भएर होइन, विनय तामाङ शुभचिन्तक भएर। त्यो माथि सबैले हेऱ्यो तर अध्यक्षले के भनेको, विनय तामाङले भन्नु खोजेको के हो, पार्टीमा त्यो कुरो राखिएन या बुझेन या त्यसलाई गौर गरेर हेरिएन, पढ्यो मात्रै। 2टा टिका वाट्सएपमा लाग्यो निलो, त्यति मात्रै हो। अनि त्यस पश्चात 14 तारिक जुलाईको दिन बेलुकी 4:30 बजी मैले सबै फ्लाइट मोडमा राखेर सबै लेखेको सबै 1317वटा ग्रुपमा अनि इन्डिभिजुअल पनि हालिदिएँ। त्यहाँदेखि फ्लाइट मोड खोलिसकेपछि चाहिँ एकदमै त्यो 1317 ग्रुपमा एट अ टाइम गयो। 15 तारिक मैले 3 बजी रिजाइन गरेको। 14 तारिक बेलुकी 4:30 देखि उता 3 बजीसम्म 23 घन्टा थियो। रातको 10 घन्टा काटिदिनुहोस्, 13 घन्टा थियो। 13 घन्टामा त्यहाँ मैले विस्तृत रूपमा लेखेको छु। त्यहाँ छनक पनि छ, सङ्केत पनि छ। मैले यति पनि लेखेको छु, अबको मेरो रहल राजनीतिक जीवन बिहानको घाममा हिँड्नुपर्ने हो कि साँझको घाममा हिँड्नुपर्ने हो कि या घाम पानीको मिश्रित इन्द्रेणीमा पो हिँड्नुपर्ने हो, त्यो भावी दिनहरूले तय गर्छ भनिसकेपछि त्यहाँ त सङ्केत छ धेरै। त्यो त लामो थियो त्यो। तर 23 घन्टाभित्रमा मेरो पार्टीको अग्रज नेतृत्वले, केन्द्रीय समितिले मलाई यो तपाईँको लेख जुन चाहिँ वाट्सएपमा आएको छ यो बारेमा अति अचम्बित छ यो कुरोहरू र हामी भोलि बिहानै तपाईँको घरमा आउँदैछौँ र हामी 2-4 जना केन्द्रीय समितिसँग चाहिँ बस्नुपर्छ भनेर न त अनित भाइले भने मलाई, न त केन्द्रीय समितिका अन्यले भने। म तपाईँले जहाँनिर अहिले इन्टरभ्यू लिनु हुँदैछ म त्यो घरमै थिएँ, यही घर मेरो। अनि कालिम्पोङबाट आउनुको लागि 2-2.5 घन्टा लाग्ला, खरसाङबाट आउनुको लागि 1.5 घन्टा लाग्ला, दार्जिलिङकोहरू 1 घन्टाभित्रमा आउँला, कसैले प्रश्न गरिएन।
त्यसले गर्दाखेरि मिल्ने म त मिल्ने धेरै कोसिस गरेको नै उहाँले केही प्रतिक्रिया दिएन नभएपछि आज उहाँले मात्र होइन उहाँको अन्यले पनि प्रतिक्रिया दिनु भएन र अस्ति अब फेरि म छुट्टिएर गइसकेपछि यहाँ मैले उहाँको युट्युबहरू हेर्छु अनित थापा भाइको हेर्नु दाजुलाई म अति सम्मानसँग हेर्छु दाजुले जुन सोच र विचार राखेको छ त्यसलाई नै हामी पहल गरेर जाँदैछौँ भनेर पनि भन्दैछ तर अफसोसको कुरो स्पष्ट रूपमा म तपाईँलाई जनाउन चाहन्छु कि 15 तारिक जुलाईमा मैले राजीनामा दिएको हो 9 तारिक जुलाईको दिन दार्जिलिङको स्थानीय होटल सान्डेलिङमा सभा बसेको थियो त्यसमा कालिम्पोङ खरसाङबाट कोही केन्द्रीय समिति र वरिष्ठ नेताहरू आएन किनभने त्यो दिन केवल दार्जिलिङको वरिष्ठ नेताहरू त्यसमा नारी मोर्चाको युवा मोर्चाको कमै भागीदारी थियो तर सिनियरहरू थियो त्यसमध्येमा 20 जनालाई लिएर यहाँ गरियो हो त्यो सभा 9 तारिकको गर्छु भनेर चाहिँ भनेको हो तर त्यसमा म उपस्थित थिइनँ है किनभने मैले धेरै कुरा मैले बुझिसकेको थिएँ र म जानु उचित हुँदैन किनभने मेरो एब्सेन्समा कुरा गरेको राम्रो किनभने उहाँहरूको विचार के छ किनभने म गयो भने त बोल्नु सक्दैन फेरि मनको विचार राख्नु सक्दैन भनेर म नगएको भने हुन्छ हो उहाँहरूले मलाई 9 तारिक गर्छु भनेर चाहिँ भन्नुभएको त्यो दिनै भाइ अनित थापाले उठेर बिचमा उठेर त्यो दिनको सभापति नै अनित थापा भाइ हुनुहुन्थ्यो उठेर रयल दार्जिलिङको 20 जना नेतृत्वहरूको अगाडि म अबदेखि विनय तामाङको प्रेसिडेन्टसिपमा को अन्डरमा चाहिँ काम गर्न सक्दिनँ भनेर त्यति बेला भनिसकेपछि अब के भविष्यमा मिल्ने त्यहाँ कुनै एउटा चाँजो मिल्ला त मिल्दैन अनि अर्को दोस्रो कुरो उहाँले अस्ति पनि बयान आयो कि हामी सेप्टेम्बर महिनाको पहिलो सप्ताहमा नयाँ पार्टी खोल्दैछौँ भनिसकेपछि त्यो नयाँ पार्टी खोल्नुको लागि न त मसँग सल्लाह गरिसकेँ म त बाहिरको मान्छे अब सल्लाह गर्ने जरुरत पनि छैन अनि आज सल्लाह गर्नु कुरा पनि आएन तब उहाँहरूले अर्कै दिशा पक्रिसकेपछि सायद म त्यो दिशामा जानु पनि उचित होइन होला र मेरो पक्षबाट त मिल्ने कमै देख्दैछु उहाँहरूलाई म यही शुभकामना शुभकामना टक्राउँछु अस्ति पनि दिएँ कि नयाँ पार्टी जो जन्म उहाँले गर्नुहुँदैछ धेरै विज्ञजनहरू आउँछन् भनेर भन्दैछन् हुन्छ उहाँहरूसँग एकदम विज्ञजन जोडेर पहाडको राम्रो राम्रो व्यक्तिहरू जोडेर यदि पहाड तराई र डुवर्स र समुद्र गोर्खाहरूको निम्ति त्यो नयाँ पार्टीले नयाँ सूर्योदय सँगसँगै काम गर्छ भने म एकदमै सलाम पनि गर्छु अनि शुभेच्छा शुभकामना पनि टक्राउँछु तर त्यो दल एउटा क्षेत्रीय दल भएर बसेर केवल व्यक्तिगत स्वार्थपूर्तिको लागि मात्रै हो भने चाहिँ सायदै त्यसको आयु पनि कम्ती रहन्छ होला र आफ्नो पार्टीको आयु राम्रो लामो राख्नु हो भने जनताको सेवा गर्नु आवश्यक छ र त्यो चाहिँ मुखले होइन कर्मले र त्यसले गर्दाखेरि मुखले एउटा भनेर कर्म अर्को गर्नु चाहिँ हुँदैन बरु कम्ती नै होस् राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो र अहिले तपाईँको अन्तिम प्रश्नमा यही भन्न चाहन्छु उहाँले पहिला नै बाटो काटिसकेकोले गर्दाखेरि बाटो लक्ष्मण रेखा कोरिसकेकोले गर्दाखेरि सायद त्यो लक्ष्मण रेखाबाट उहाँहरू पनि अगाडि आउन सक्दैन होला म पनि जान सक्दिनँ हस् त यहाँको विचार अनि हामीलाई समय दिनुभएकोमा यसकै लाइभ तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हस् त दर्शकवृन्द आजको निम्ति यति नै फेरि पनि हामी पहाडका विभिन्न कुराकानी लिएर विभिन्न नेतृत्व तथा प्रतिनिधिहरूसँग कुराकानी लिएर फेरि पनि उपस्थित हुने नै छौँ तबसम्मको निम्ति म निर्दोषिका तामाङ बिदा दिनुहोस् नमस्कार कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE KNC INC PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार वह भी 2 साल तक ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार अल्कलाइन के फायदे डायबिटिक एसिडिटी कोलेस्ट्रॉल एंड ब्लड प्रेशर वेट लॉस गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स तो इंतजार किस बात का आज ही बुकिंग करें टोल फ्री नंबर
1800-572-9851। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेगा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव।